तकलीफ में है नाम में माछा ओए अन दाजी ओ भाइ यो बत्तले भरेको त हुन्छ पर्वको नाम लिएर हो क्या दाजी त्यो त औडै हो यार यत्रो माछा नि पर्छ यार गर्दा नै मन नलाग्ने गर्छ यस्तो भन्दा न बाबा So hey guys and welcome back to our YouTube channel. Another video. It's me Akasuru. हजुरको आफ्नै प्यारो मान्छे. I hope सरकार सन्चै हुन्छ होला र म पनि सन्चै आरामै छु है. So आज हामी चाहिँ अङ्कल र म भएर चाहिँ आज हामी त्रिवेणी रिभर साइड चाहिँ हामी माछा मार्न नि यसो टाइम पास हुन नि आएको हो. सो अङ्कल चाहिँ उता हुनुहुन्छ. हामी त्रिवेणी चाहिँ आइसक्यौँ. भ्लग चाहिँ हल्का हतार भएर चाहिँ ढिलो भएर अलि ढिलै यहीँ आएर गरेको ढिलो भएको थियो नि त 11 बजिसक्यो. त्यो ढिलो भयो भने मान्छेहरूले अटाक हानिहाल्छ ठाउँ त्यही भएर चाहिँ यहीँ आएर डाइरेक्ट भ्लग स्टार्ट गरेको. सो यहाँ आउनुहुन्छ हाम्रो अङ्कल चाहिँ के हो त किन भएन के हो यो भुसुनो माछा भुसुना ठुल्ठुलो थियो चिप्पड भएर त सुकेर हो टन्नै सुकाएको थियो ए है चाहिँ है टन्नै सुकाएको थियो ए बा सोरेर लैन हुन्छ यो त्यो बेच्न आउँछ नि सोरेर हो क्या यार बजारमा पुरा यो लाइन पुरै टन्नै थियो कि है चाहिँ म त होइन होला हाम्रो त ल सामानहरू चाहिँ यहाँ छ टक्क व्यवस्थित तरिकाले आइए हो जे होस् आज चाहिँ खत्रै रमाइलो हुन्छ मजा आउँछ अन्तिमसम्म हेरेर साथ दिनु होला तपाईँहरूले नि हेरेर रमाइलो गर्नु इन्जोय गर्नु हो कि क्या हो खोलाको साइडमा चाहिँ छुट्टै भाइ आउँछ क्या मासु चिसो दिल गार्डन हुँदो रहेछ होइन दाजु आज चाहिँ जे होस् एउटा नयाँ तरिकाले चाहिँ माछा मार्न लागेको छौँ हजुरले नै हेरिदिनु होला है जे होस् नयाँ अनुभव नयाँ एक्सपिरियन्स नयाँ तरिकाले चाहिँ माछा मार्न लागेको छौँ हेर्नु होला हजुरहरूलाई पनि कहिलेकाहीँ काम लाउन सक्छ होइन यो नयाँ तरिका माछा मार्ने यस्तो सिस्टम हो त्यहाँभित्र टक्क पिठा हालिदिने होइन यहाँबाट छिर्छ माछा टक्क हामीले एउटा बाल्टी लिएर आउनु पर्ने थियो माछा राख्दा हुन्छ होला माछा राख्दा प्लास्टिक पनि त्यही लिएर आउनु नि यस्तो तरिका ट्याक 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 अनुभव है यो चाहिँ कस्तो हुन्छ लेट्स सी बस खलास टाढा भाजौँ न किन ल हामी चाहिँ थापेर अब यसो घुम्न निस्केको यता नि माछा मार्दो रहेछ त्यो प्याकिङ गरेर जानु खानु क्या त्यही मैले तँलाई भनेको सिस्टम के एउटा कटर फुट्ने एउटा कटर निकाल्ने अच्छा
30-40 ग्राम अब त्यो माछा झिक्या यहीँदेखि कटोरा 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 खाँदैन यार भात साथ पनि हानिदिँदो रहेछ कति मिनटमा निकाल्नुहुन्छ हजुरले यो खनाएर अनि आँटा खुट्टा लगाएर अनि त्यो उठाल्छु ठुलै पर्दो रहेछ है हामी त्यो अस्ति आएको थियौँ नि त माछा मार्न अनि अहिले फेरि हामीले नि त्यो बुझ लिएर आएको कि बोतल तर मैले छोडिदिएको थियो हरियो थाप्नु भयो छोडेको थियो बाहिर निकालेर ए परेन झन् यहाँको वरिपरिको मान्छेहरू त माछा खाँदा खाँदै नि वाक्कै भयो होला नाम मतलब नै गर्दैन कि बर्सातमा फेरि त्यो साउन भदौ लाग्यो भने यसमा छ दिदी यसमा यही कटोरामा साउन भदौ लाग्यो भने फेरि ओला माछा पर्छ पाउँछ खानु कटेमा सेतो कुन माछा सेतो अनि रातो कटेमा पाउँछ कटिङ्गा भनेको त त्यो टेङ्गाना जस्तो होइन काँडा काँडा होला हल्का काँडा नि हुन्छ होइन ल्याएर के तर अलिकति हो यत्रो यत्रो कटोरा भयो भने धेरै पर्दो रहेछ क्या दिदी माछा होइन पर्न त सानै कटोरामा पाउँछ धेरै धेरै अब यो माछा त्यहाँ खनाइदिनुहुन्छ है ओ भाइ साहब परेको नि यत्रो है एकचोटिमै 4 जनाको लागि त एक साइड भइहाल्यो 1 किलो जति भएछ ए 2 किलो झिक्नु त एउटा दुइटा भयो नि यसो हेर्ने ओए परेको त दाजु ओए परेको भयो सही पऱ्यो त टन्ने राख्ने चाहिँ केमा त केमा राख्ने होइन एउटा बोतल भयो नि काट्न त नि त्यही यत्रो परेको हो त यार ओ भाइ बुधना परेन क्या पऱ्यो झरेन सबै होइन के माछा भन्दो रहेछ यसलाई ढुङ्गाहरू त झरेन नि बुझ्नु न ए उसो यो त गरिदियो कि ल गाइजहरू परेको यतिको यार सबैमा यति यति पर्दै अन्त सही हुन्थ्यो त के चाहियो होइन तकलिफ में है नाप में माछा ओए रन दाजी ओ भाइ यो बत्तले भरेको त पर्वको नाम लिएर हो क्या दाजी त्यो त औडै हो यार यत्रो माछा नि पर्छ यार त्यो अन्टीलाई देखा भने त पर्सिन्छ होला दुईटा बसेन न कल्दै हो केटा स्वाद आयो दाजु यसले चाहिँ
पानीमा धर्ला अलिक खाएर एक पाउ पऱ्यो होला यति सर्टमा पानी धेरै भएछ यहाँ ओ भाइ हैन बरु त्यो बोतल फेरि बोतल ढक्कन लगाइदिउँ न अहिले एउटाको ढक्कन हेरेर कति भिग्यो रे हामीले 4 वटा हो नि अरू 2टा होला 2टा हो कि 3टा हो र 2टा हो स्वाद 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 आयो वाह ल ठिक छ हैन बहुत हो यति नै परोस् क्या भाडै भएन क्या माछा पर्छ भन्ने सोचेरै नआइदिएपछि यस्तै हो क्या माछा मारेला भन्ने सोचेकै छैन अनि हावा आइदिएछ घुम्न भए नि हुन्छ भनेर त्यसको नतिजा यही हो क्या परेपछि नि स्याहार्न गाह्रो हुने यहाँ पारी चाहिँ यो पारी चाहिँ ठ्याक्कै इन्डिया है फेरि उता पारी चाहिँ यहाँ वारी नेपाल भएको र उता पारी चाहिँ इन्डिया टक्क अब माछा केलाउने कार्यक्रम हुन्छ अब एकैछिनमा 1:30 बजेमै यत्रो भइसक्यो माछा माछा पर्छ यसले चाहिँ साथ दिन्छ क्या होइन एउटा हेर्नु नि त्यहाँ कत्रो हो ठिकै हो तर यति सक्यो यति चाहिँ होइन अलिकति अगाडि चाहिँ फाल्नु पर्दो रहेछ मैले बुझेँ मजा ठिक भयो यहीमा हो कि पर्ने भनेको होइन यसमै हो कि हामीले बोतल किनेर हो खतरा पर्यो जस्तो है ए यहाँ गाइजहरू यो लट पनि खतरा पर्यो माछा यार ए यत्रो लगभग 1 पाउै पर्यो होला यति एक लड्नु पर्ने हुन्छ दाजु मजा आउँथ्यो ढुङ्गा मर्केको हो
यसले साथ दिन्छ कि यसले साथ दिन्छ ए दाजु यो त खतरा पर्यो त सबैले साथ दिन्छ क्या ताल ताल lovely performance मिस गर्दैन अन्त हो नि यहीचोटि होला कि यसले साथ मारेको गर्दा नै मन नलाग्ने गर्छु यस्तो भन्दा होइन बाबा यो हो क्या तरिका रुन्चेहरू यति परेको त परेको हो क्या होइन यो त रुन्चे बोतलहरू हो नि त म त छ यसले चाहिँ दियो अहिलेको चप्पड फाड्के दियो यार अहिलेकोचोटि त स्वादै आएर फटाएर देखाउँ न अहिलेकोचोटि एक लटको है केटा हो यो सही भन्नु एक बोतलै भयो त दाइ भाइ साहब यता नि छ उता नि छ स्टकमा धनी भइदियो हो रिच भइदियो क्या आज बिहानै आएको हो त जानु ओहो आउँदै 12 वर्ष होइन त्रिवेणी लगभग कति किलोमिटर होला 15 हाम्रोबाट त 20-22 किलोमिटर यो केरासम्म ठिक्क हुन्छ दाजु उठाउनु बेला होइन आज दिल गार्डन हो गया दिल गार्डन हो गया ल केटा अब हाम्रो लास्ट फाइनल टेक हो अब हेरौँ माछा कति पर्छ पऱ्यो भने त फेरि एक लट थाप्ने हो परेन भने चाहिँ लास्ट फाइनल हुन्छ अब हाम्रो हेरौँ अब के हुन्छ उयो परिदियो त दाजु के हो यो त मायासँग लाला चाहिँ जस्तो लाग्यो मलाई लालच बुढी बोलायो भन्छ न के भन्छ है अब ए कालै छ क्या हो अहिले त छ 2-4 रहेछ अहिले चाहिँ आइज खुसी भयो ठिक छ
ठुल्ठुलो परेछ यहाँ बेचारा भयो लट पनि खासै नराम्रो भन्न मिल्दैन है आयो है केटाहरू खतरा आयो अन्त भिडियो राम्रो आएको त यार बेलुका बेलुका भएर हो नि त आइदिउँ हैमा ल 2-3 किलो चाहिँ मारिएछ अब रात पनि पर्न लाग्यो घर पनि टाढा अब सजिलो भयो नि त घर जाने अब टाइम लाग्छ जाँदा जाँदा रात पर्न सक्छ अनि त्यही भएर अब बेलामा निस्किनु पऱ्यो 4-5 बजिसक्यो अब त्यही हो आजलाई चाहिँ भिडियो यति नै थियो है जे होस् दिन चाहिँ मजाले कट्यो माछा पनि खत्रै नसोचेको मारियो जे होस् हामी त खास यसो रमाइलो टाइम पास गर्नको लागि आएको थियौँ आउँदाखेरि नि यत्तिको माछा मारियो अब नेक्स्ट टाइम फेरि आइन्छ तरिकाले आइन्छ त्यतिखेर चाहिँ खत्रै मारिन्छ आज त 2-3 किलो मारिएको अरे त्यही हो ल यति भन्दै अब आजलाई चाहिँ बिदा लिन चाहन्छु हस्त नमस्कार हेलो बाई बाई भनिदिनु नि त ल